लकडाउनका कारण दैनिक उपभोग्य वस्तुका पसल समेत बन्द र भएको खाद्यान्न सकिएपछि समस्या भएको कैलालीका मजदुरहरूको भनाइ छ। वडामा राहत वितरण गरिए पनि आफूहरूले राहत नपाएको गुनासो उनीहरूको छ। मजदुरी गरी खाने व्यक्तिलाई समस्या भएको बताउँदै राहतको व्यवस्था गरिदिन उनीहरूले माग गरेका छन्। धेरै समस्या छ सर, अब बजार मजुरी धजुरी गरेर खाने मान्छे अनि अब सबै थमक्क घर बसेका छौँ। समस्या त धेरै छ, अब समस्या भए जतिको नपाए पनि थोडा बहुत पाए पनि हामीलाई धेरै थियो। राजनी पाए त हाम्रा कसै 10 किलो 15 किलो यसरी चामल दिए पनि हाम्रा 13 जना परिवार छ। मेरो 13 जना परिवारलाई अब कस्तो छ भनेर केही फाइदा छैन। प्रदेश सरकारले प्रदेशका 88 स्थानीय तह अन्तर्गत धनगढी उपमहानगरपालिकालाई 56,30,000 राहत रकम उपलब्ध गराएको छ। तर धनगढी उपमहानगरपालिकाले 19 वडाबाट 12,000 व्यक्तिको माग अनुसार सो बजेटले नपुग्ने जनाएको छ। उपलब्ध भएको बजेटलाई के कसरी वितरण गर्ने भन्नेबारे विभिन्न निकायसँग छलफल गरेर वितरण गरिने मेयर निरीप बहादुर वार्डले बताएका छन्। प्रदेश सरकारले दिएको मापदण्ड अनुसार वितरण गर्दा 4 करोड रकम आवश्यकता पर्ने भएकाले थप बजेटका लागि प्रदेश तथा सङ्घीय सरकारसँग माग गर्ने मेयर वार्डले बताएका हुन्। प्रदेश सरकारले अहिले दिएको रकमले पुग्न सक्ने सम्भावना छैन। लगभग हामीले 4 करोड रुपियाँ बराबरको जुन अहिले वडा दक्षिजीवहरूबाट आएको सिफारिसहरू छ, 12,000 जना मान्छे धनगढीको महानगरपालिकामा 12,000 जना मान्छेले पाउनुपर्ने र त्यो मापदण्ड अनुसार हामीले वितरण गर्ने हो भने 4 करोड रुपियाँ लाग्छ। र हामी अहिले त्यसको तयारी गर्दैछौँ। बाँड्न पनि अब लगभग भोलिदेखि सम्भवतः जति प्याकहरू बनाउन सकिन्छ। प्रदेश सरकार मार्फत छुट्याएको राहत बजेट सबै स्थानीय तहमा पठाइसकेको जनाइएको छ। प्रदेश सरकारले स्थानीय सरकार मार्फत अति विपन्न असहाय र श्रमिकहरू तथा रोजगारी गुमाएका प्रति व्यक्ति 3,000 का दरले राहत उपलब्ध गराउने निर्णय गरेको थियो। राहतका लागि प्रत्येक 88 स्थानीय तहलाई 17 करोडका दरले स्थानीय तहको खातामा पठाइसकेको सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले बताएका छन्। सुदूरपश्चिमका 88 तहमा 17 करोड रुपियाँ जति हामीले प्रति परिवारलाई 3,000 का दरले स्थानीय तहले नै उपलब्ध गराउने गरी स्थानीय तहको खातामा हामीले रकम जम्मा गरिसकेका छौँ। सबै स्थानीय तहमा रकम पठाइसकेका छौँ। लक्षित समूह हो जो त्यो पीडित वर्ग हो, त्यस्तालाई उहाँहरूले पनि दिन थाल्नु भएको छ, लागिसक्नु भएको छ। स्थानीय तहहरूले राहत उपलब्ध गराइरहे पनि आफू निकटका व्यक्तिहरूलाई वितरण गर्दा लक्षित वर्गसम्म राहत पुग्न नसकेको हो। विभिन्न निजी क्षेत्र तथा सरकारबाट उपलब्ध हुने राहत लक्षित वर्गलाई मात्र वितरण गर्ने हो भने राहतका लागि खाद्यान्न सामग्री अभावको समस्या टर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।